ओम कांति सीतामृषति निंदित शारदेन्दुर यत्रैकतो विलसिता मसितांग शोभाम वृंदावनेऽपि कृतया मुनगंग संगम राधा मुकुंद युगलम तदहम नमामि। राधा मुकुंद युगलम तदहम नमामि। संपूर्ण दर्शक महानुभावहरुमा म हार्दिक नमस्कार गर्दछु। खोजी मौलिकताको अभियान समृद्धिको हामी क्रिएटिभ खबर मार्फत त्यसैगरी प्रोफाइल खबर मार्फत उपस्थित भइसकेका छौं। सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्दछु। यो पुराण वार्ता कार्यक्रममा आजको अङ्कमा हामी पुराणहरूले चर्चा गरेका विषयमा चर्चा गर्दै छौं। अघिल्लो अङ्कमा मैले यहाँहरूलाई जुन भगवानको भक्तिका विषयमा चर्चा प्रारम्भ गरेको थिएँ, त्यसै भक्तिकै विषयलाई निरन्तरता दिँदै म आज यहाँहरूलाई भक्तिको विषयमा अझ प्रकाश पार्न चाहन्छु। भगवानको भक्ति नभइकन वास्तवमा यो चित्त शुद्धि हुँदैन र चित्त शुद्धि नभइकन भगवत प्राप्ति गर्न सकिँदैन, ब्रह्म स्वरूपको साक्षात्कार गर्न सकिँदैन भनेर पुराणहरूमा वर्णन गरिएको छ। त्यसो भएको हुनाले भगवानको भक्तिलाई सर्वश्रेष्ठ साधन भनेर बताइएको छ। जुन साधन साना बालकहरूले पनि गर्न सक्नुहुन्छ, त्यसैगरी कुमार अवस्था, शिशु अवस्था, त्यसैगरी यौवन अवस्था, प्रौढ अवस्था, वृद्ध अवस्था जस्तो सुकै व्यक्तिहरूले पनि भगवानको भक्ति गर्नुभयो भने अवश्य पनि उहाँहरूले भगवत कृपा प्राप्त गर्नुहुन्छ, आफ्नो स्वरूपको साक्षात्कार गर्न सक्नुहुन्छ, ब्रह्म स्वरूपलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर पुराणहरूमा अनेक उदाहरणहरू आएका छन्। सानो बालक जो ध्रुवजी हुनुहुन्थ्यो, ध्रुवजीले भगवानको भक्तिद्वारा, भगवानको उपासनाद्वारा भगवानलाई प्राप्त गर्न सक्नुभयो। अविनाशी लोक उहाँले प्राप्त गर्नुभयो, जसलाई ध्रुवलोक भनेर भनिन्छ। त्यसैगरी युवती अवस्थाकी जो भगवती सती हुनुहुन्छ, उहाँले पनि भगवानलाई प्राप्त गर्न सक्नुभयो। उहाँ भगवान शिवमा नै लीन हुनुभयो, त्यसै हुनाले शिव शक्ति भनेर भगवान शिवलाई मानिन्छ, अर्धनारीश्वर भनेर। यसरी भगवती सतीले पनि भगवत प्राप्ति गर्नुभयो। उहाँले भगवान शंकरलाई प्राप्त गर्नुभयो। फेरि अर्को जन्म लिएर पार्वतीको रूपमा भगवान शंकरसँगै उहाँले विवाह गर्नुभयो र यसरी शिव र शक्तिले युक्त भएर भगवती रहनु भएको छ। त्यसैगरी यौवन अवस्थामा पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर, जस्तो पुराणमा पृथु नाम गरेको राजा हुनुहुन्छ, जसले पृथ्वीको पालना गर्नुभयो। पृथ्वी देवीलाई उहाँले छोरी जस्तो बनाएर पृथ्वीको भरण पोषण गर्ने काम गर्नुभयो। पृथ्वीलाई उहाँले धर्मपूर्वक पालना गर्नुभयो र अन्तमा उहाँले भगवत प्राप्ति गर्नुभयो, पृथु नाम गरेको राजाले। त्यसो भएको हुनाले यौवन अवस्थामा पनि जसले भगवानको उपासना गर्नुहुन्छ, उहाँहरूले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यो भक्तिको माध्यमद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण महाराज पृथुको माध्यमद्वारा पनि दिएको छ। त्यसैगरी वृद्ध अवस्थामा पनि भगवानको भक्ति छोड्नु हुँदैन, भगवानको उपासनालाई छोड्नु हुँदैन। भगवानको उपासना गरियो, भगवानको निरन्तर चिन्तन गरियो, भक्ति गरियो भने अवश्य पनि भगवत प्राप्ति हुन्छ भन्ने उदाहरण प्राचीन बर्ही नाम गरेको राजाको माध्यमद्वारा पुराणमा
वर्णित छ, वर्णन गरिएको छ। प्राचीन बर्ही राजा जो वृद्ध भइसक्नु भएको थियो, उहाँका पुत्रहरू तपस्यामा जानु भएको थियो, तपस्या गर्न भनेर। त्यतिखेर उहाँलाई जब देवर्षि नारदजीबाट दिव्य वैराग्यको उपदेश प्राप्त भयो, आफ्नो स्वरूपको ज्ञान उहाँले जब गर्नुभयो, अनि भगवानको भक्ति गरेर भगवानको उपासना गरेर उहाँले तुरुन्तै त्यो राज्य इत्यादि त्यागेर भगवत प्राप्ति गर्नुभयो। उहाँ जंगलमा गएर भगवानको उपासना गर्दै गर्दै अन्तमा छोराहरू तपस्याबाट फर्केर नआउँदै पनि उहाँले राज्य इत्यादि सबै छोडेर जानुभयो र भगवानको उपासना गरेर भगवत प्राप्ति गर्नुभयो। ती प्राचीन बर्ही नाम गरेका राजाले वृद्ध अवस्थामा। त्यसो भएको हुनाले भगवत भक्तिद्वारा चाहे बालकले, चाहे यौवन अवस्थाका मानिसले, चाहे प्रौढ अवस्थाका मानिसले, चाहे वृद्ध अवस्थाका मानिसले भगवानको भक्ति गर्दाखेरि उहाँहरूले भगवत प्राप्ति गर्न सक्नुभयो भनेर पुराणहरूमा उदाहरण दिएको छ। त्यसैले सम्पूर्ण वैदिक सनातनी हिन्दू धर्मका जति पनि अवलम्बी महानुभावहरू हुनुहुन्छ, उहाँहरूले भगवत भक्तिलाई अगालि हाल्नु पर्दछ। भगवत भक्ति द्वारा भगवानलाई प्रसन्न गराउने यो कार्यमा लागिहाल्नु पर्दछ। जस्तो सुकैको उमेर होस्, यति उमेर भएपछि गर्छु भनेर भगवत भक्तिलाई थाती राखियो भने आफ्नो दुर्गति हुन्छ। यस कुरामा हामी निश्चिन्त भए हुन्छ। त्यसो भएको हुनाले जतिखेर हामीमा होस आयो, जतिखेर हामीलाई त्यो भगवत भक्ति गर्नुपर्छ भन्ने ज्ञान भयो, तुरुन्तै भगवानमा हामी समर्पित भइहाल्नु पर्दछ र भगवानको भक्तिमा हामी लागिहाल्नु पर्दछ, जसले हाम्रो कल्याण हुन्छ। त्यसो भएको हुनाले हामी भगवत भक्तिमा निरन्तर लाग्नु पर्दछ। भगवत भक्तिले नै हाम्रो कल्याण गर्छ भन्ने कुरालाई सजिलैसँग बुझ्न सक्छौं। पुराणहरूमा यही कुराको वर्णन आएको छ। विशेष गरी भनिएको छ, कुनै प्रसङ्गहरू पढ्दाखेरि अथवा कसैले केही उपदेश गरेको बेलामा त ए हो भगवत भक्ति गर्नुपर्ने रहेछ, भगवानको उपासना गर्नुपर्ने रहेछ, तर केही समय बित्यो, केही क्षण बित्ने बित्तिकै हामीले त्यो सारा प्रसङ्गलाई फेरि बिर्सिहाल्छौँ। यो हो त यो संसार नाशवान छ, भगवान परब्रह्म श्रीकृष्ण मात्रै अविनाशी हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको उपासना गरेर, उहाँको भक्ति गरेर आफ्नो स्वरूपलाई हामीले चिन्नु पर्छ, आफ्नो स्वरूपलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ र भगवत भाव प्राप्त गर्नु पर्दछ, ब्रह्म स्वरूप प्राप्त गर्नु पर्दछ र भगवत भक्तिको माध्यमद्वारा नै भगवत प्राप्ति गर्नु पर्दछ भन्ने कुरा एक क्षण कतै पुराण सुन्दाखेरि अथवा कसैले उपदेश गरेको उपदेश सुन्दाखेरि हामीलाई त्यो लाग्छ, अथवा कुनै आफन्तहरूको वियोग भयो अथवा कहीँ श्मशान घाट इत्यादिमा गइएको छ भने त्यो वैराग्य आउँछ र भगवत भक्ति गर्नुपर्ने रहेछ भन्ने यस्तो भाव त हामीलाई आउँछ। तर एकै क्षण पछि त्यो स्थानबाट उठ्ने बित्तिकै अथवा अरू अन्यत्रतिर लाग्ने बित्तिकै, अरू ठाउँतिर जाने बित्तिकै त्यो सारा भावहरू समाप्त भएर जान्छ। तर निरन्तर भगवानमा त्यो भाव रहिरह्यो, भगवत भक्तिको भाव निरन्तर भइरह्यो भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। त्यसैले पुराणमा बताइएको छ, पुराणान्ते श्मशाने च मैथुनान्ते चयामति। पुराणान्ते श्मशाने च मैथुनान्ते चयामति, सामति स्थिरताम याति कोन मुच्चेत बन्धनात्। पुराणान्ते जस्तो पुराणहरू सुनियो, पुराणका प्रसङ्गहरू सुन्दाखेरि त हामीलाई यस्तो किसिमको स्थिर बुद्धि प्राप्त हुन्छ अथवा पवित्र बुद्धि बन्दछ। हो यो संसार नाशवान रहेछ, सारा जति दृश्यमान प्रपञ्चहरू हामी देख्छौं सबै नाशवान रहेछन्। एकै क्षणपछि
यो सबै नासिएर जान्छ। आफ्नो शरीरसम्म यो स्थिर छैन, नित्य छैन। यो क्षणभङ्गुर शरीर छ, शरीर पनि एक दिन नासिएर जाने रहेछ। त्यसो भएको हुनाले भगवत भक्ति गर्नु नै सबैभन्दा आफ्नो श्रेयको कारण रहेछ अथवा श्रेय हुने रहेछ भगवत भक्ति गर्दा नै भन्ने यस्तो खालको बुद्धि हामीले पुराण प्रसङ्गहरू सुन्दाखेरि, पुराणका कथाहरू सुन्दाखेरि, पुराण सुनिसकेपछि त्यस्तो खालको बुद्धि हाम्रो प्राप्त हुन्छ। तर पुराण सुनेर अलिकति परतिर जाने बित्तिकै त्यो बुद्धि सकिहाल्छ। अनि प्राय मान्छेहरू पुराणमा यस्तो सुनेको होइन र भन्यो होइन, पुराण सुन्दाखेरि त्यो कार्य गर्ने हो अथवा भगवत भक्ति गर्ने हो। अहिले त अब मैले पुराण सुनेको छैन नि, त्यसो भएको हुनाले अब मलाई जे मन लाग्छ त्यो गर्छु, यस्तो मान्छेहरू भनिरहेका हुन्छन्। त्यो पुराण सुन्दाखेरि जुन किसिमको पवित्र बुद्धि बन्यो, त्यो बुद्धि निरन्तर हाम्रो रहिरह्यो भने त्यसले अवश्य पनि हामीलाई यो संसार बन्धनबाट पार लगाउँछ। संसार बन्धनलाई सजिलैसँग चुडाएर हामी भगवत स्वरूपमा पुग्न सक्दछौँ, त्यो पवित्र बुद्धि रहिरह्यो भने। तर त्यो पवित्र बुद्धि रहिरहँदैन। त्यो पवित्र बुद्धिलाई हामीले स्थिर बनाउने यस्तो प्रयास गर्नुपर्दछ। त्यसैले पुराणान्ते भनिएको, पुराणान्ते श्मशाने छ। अनि मसान घाटमा हामी पुग्दाखेरि अथवा कोही आफन्तहरूको वियोग भयो, हामी मसानमा गयौँ, आर्य घाटमा गयौँ, त्यो आफन्तलाई हामीले जलायौँ, त्यो चाहिँ एकै छिनमा खरानीको थुप्रोमा परिणत हुन्छ। जसलाई हामीले आफ्नो भनिरहेका थियौँ त्यो खरानीको रूपमा परिणत भएको देख्दाखेरि कता कता यो संसार प्रति हामीलाई वैराग्य जाग्छ। हो रहेछ, यो शरीर त नाशवान रहेछ, अविनाशी भनेको भगवान मात्र हुनुहुन्छ, कृष्ण मात्र हुनुहुन्छ, ब्रह्म मात्र अविनाशी हो भन्ने कुरा हामी त्यतिखेर बुझ्छौँ र त्यो बुद्धि पनि हाम्रो पवित्र बनेको हुन्छ। र त्यो पवित्र बुद्धि निरन्तर हामीले राखिराख्न सक्यौं, त्यो पवित्र बुद्धिले भगवानको चिन्तन गरिराख्न सक्यौं भने वास्तवमा भक्ति त्यही हुन्छ। तर त्यो पवित्र बुद्धिलाई मसान घाटबाट फर्केर आउने बित्तिकै हामी दूषित बनाइहाल्छौं अनि तेरो मेरो त म भनेर यस्तो किसिमको भाव हामी खडा गर्न थाल्छौं आफूमा। अनि संसारका विषयमा तेरो र मेरो भन्ने भाव गरेर यो शरीरलाई नै आत्मबुद्धि गरेर जड शरीर छ, नाशवान शरीर छ, तर त्यस्तो जड शरीर नाशवान शरीरलाई आफू जस्तो ठानेर अथवा आत्मबुद्धि गरेर हामी जब संसारी बन्छौं, विषयी बन्छौं अनि हामी फेरि संसारमा बन्धनमा फसिहाल्छौं। हाम्रो कहिले पनि मुक्ति हुन सक्दैन, हामी कहिले मोक्ष प्राप्त गर्ने समर्थशाली बन्न सक्दैनौं। त्यसैले पुराणान्ते श्मशाने च मैथुनान्ते चयामति भनिएको छ। अनि मैथुन कर्म पछि जुन किसिमको एउटा पवित्र बुद्धि मानिसको बन्दछ त्यो बुद्धि पनि निरन्तर बनिरह्यो, पवित्र नै रहिरह्यो र त्यो पवित्र बुद्धिले भगवानलाई समात्यो, भगवानलाई त्यसले छोडेन भने अवश्य पनि हाम्रो दुर्गति हुँदैन, हाम्रो सद्गति नै हुन्छ, भगवत प्राप्ति नै हामीले गर्न सक्छौं। तर त्यो हाम्रो बन्दैन, मति बिग्रिएर गइहाल्छ। एकै क्षणपछि फेरि के हुन्छ, मति भ्रष्ट भइहाल्छ। त्यसो भएको हुनाले पवित्र बुद्धि हामीले बनाउन सक्नु पर्दछ भगवत प्राप्तिका लागि। भक्तिको एउटा लक्षण यो पनि हो। पवित्र बुद्धि अथवा चित्त शुद्धि भयो भने त्यो शुद्ध चित्तमा भगवानलाई राख्न सकिन्छ र भगवानलाई हृदयमा राखेर सधैँ भगवानको चिन्तन गरियो, भगवानको सेवा गरियो, भगवानको पूजा गरियो भने हामीले आफ्नो स्वरूपलाई आफै चिन्न सक्छौं, अरु कसैले चिनाइदिनु पर्दैन। सारा पुराणहरूले तिमी आफ्नो स्वरूपलाई चिन, आफ्नो स्वरूपलाई चिन, किन यसरी संसारमा तिमी भड्किरहेका छौ,
भनेर निरन्तर हामीलाई झकझक्याइरहेका छन्। सामति स्थिरताम याति कोन मुच्येत बन्धनात्। त्यो बुद्धि, पवित्र बुद्धि जब स्थिर हुन्छ भने त्यो संसार बन्धनबाट को मुक्त हुँदैन भनेर यसरी पुराणमा बताइएको छ। त्यसो भएको हुनाले पुराण सुनेको अवस्थामा अथवा मसान घाटमा गएको अवस्थामा, मैथुनका अन्तको अवस्थामा, सहवासको अन्तिम अवस्थामा जस्तो किसिमको पवित्र बुद्धि बन्दछ, यो सारा संसार नाशवान रहेछ, केही क्षण मात्रै केवल आनन्द जस्तो लाग्ने रहेछ, तर यो भ्रमले मात्रै आनन्द भएको रहेछ, यो आनन्दको लेस मात्र रहेछ। सच्चा आनन्द स्वरूपता म आफै हुँ, सच्चा आनन्द स्वरूपता भगवान हुनुहुन्छ, जो रस स्वरूप हुनुहुन्छ र त्यो रसलाई प्राप्त गर्न सके पो हामीले साँच्चैको आनन्द, वास्तविक आनन्दलाई प्राप्त गर्थ्यौं भन्ने यस्तो किसिमको पवित्र बुद्धि बन्यो, चित्त शुद्ध भयो भने अनि भगवानलाई प्राप्त गर्न सकिन्छ। रसो वै सह रसम हेवायम लब्ध्वा आनन्दी भवति। यसरी उपनिषदमा बताइएको छ। पुराणहरूले पनि यही कुरालाई संकेत गरेका छन्। भगवान श्री कृष्ण रसरूप हुनुहुन्छ, रस स्वरूप हुनुहुन्छ। जस्तो साहित्यमा 9 किसिमका रसहरू वर्णन गरिन्छ, श्रृंगार, वीर, करुण आदि। त्यसै गरी भगवानमा हुने जुन रस छ, भगवत प्रेममा हुने जुन रस छ, त्यसलाई भक्ति रस भनिन्छ, प्रेम रस भनिन्छ, जसलाई 10औं रस भनेर बताइएको छ। भगवान श्री कृष्णको भक्ति गरियो भने हामीले भगवान श्री कृष्णको भक्तिमा 9 रस मात्र होइन, 10 रसको अनुभूति गर्न सक्छौं। अनि त्यो भगवान श्री कृष्ण नै रस रूप हुनु भएको हुनाले त्यो रसलाई प्राप्त गरेर हामी आनन्दमा परिपूर्ण हुन सक्छौं, हामी आनन्दित बन्न सक्छौं। सच्चा आनन्द हामीले त्यहाँ प्राप्त गर्न सक्छौं भगवानबाट। त्यसो भएको हुनाले भगवत प्रेम, भगवत भक्तिमा सारा रसहरूको अनुभूति हामी गर्न सक्छौं। जस्तो पुराणमा कृष्ण कथा आएको छ, कृष्ण कथालाई रस रूपको रूपमा वर्णन गरिएको छ। भगवान श्री कृष्णको कथामा श्रृंगार रस पनि छ, करुण रस पनि छ, वीर रस पनि छ, हास्य रस पनि छ, अद्भुत रस पनि छ, शान्त रस पनि छ। त्यसै गरी भक्ति रस अथवा प्रेम रस पनि रहेको छ। सारा रसहरूको प्रतिमूर्ति बनेर भगवान श्री कृष्ण बस्नु भएको छ। त्यसले गर्दाखेरि भगवत भक्तिमा, भगवत प्रेममा सारा रसको अनुभूति हामीले गर्न सक्छौं। अनि त्यो रसानुभूति गर्नु नै वास्तवमा आनन्दको प्राप्ति हो, त्यो भगवत अनुभूति हो। भगवान नै यसरी रस रूपमा परिणत हुनु भएको छ र वास्तवमा अरु बाहिरी सांसारिक रस त केवल तिनीहरू एक क्षणका लागि मात्रै छन्, त्यो आनन्दको लेस मात्रै भएका छन्, रस जस्तो मात्रै भएका छन्। तिनीहरूमा वास्तवमा वास्तविक रस नै छैन। यथार्थ रस भनेको त भगवान श्री कृष्ण मात्र हुनुहुन्छ भनेर पुराणमा बताइएको छ। अब भगवान श्री कृष्णको भक्ति गरियो भने सबै किसिमको रसको अनुभूति हामीले गर्न सक्छौं अनि रसरूप भगवानलाई पनि प्राप्त गर्न सक्छौं। अब बाहिरी संसारी रसको मात्रै हामी पछि लाग्यौं भने सुरुमा त हामीलाई केही रमाइलो जस्तो, आनन्द जस्तो लाग्छ, सुरुमा मिठो छ, तर पछि गएर परिणाममा त त्यो के छ भन्दाखेरि तीतो छ। जसरी तीते करेला चपाउँदाखेरि हामीलाई तीतो लाग्छ, त्यस्तै तीतो छ संसारी रस। विषयको रस भनेको अत्यन्त तीतो छ। त्यसो हुनाले भगवत रस मात्र मिठो छ। त्यो मिठो रसमा वास्तवमा सबै किसिमका मानिसलाई आकर्षण गर्न सक्ने त्यस्तो किसिमको शक्ति सामर्थ्य पनि छ। त्यसैले गर्दाखेरि भगवत प्रेम अथवा
भगवत भक्तिको माध्यमद्वारा नै हामीले भगवानलाई प्राप्त गर्नुपर्दछ, भगवत प्राप्ति गर्न सक्नु पर्दछ, ब्रह्म स्वरूपलाई प्राप्त गर्नुपर्दछ अथवा ब्रह्म स्वरूपलाई चिन्नु पर्दछ। शुद्ध बुद्ध मुक्त चैतन्य स्वरूप स्वयं प्रकाश स्वरूप जुन आफ्नो स्वरूप हो त्यो आफ्नो स्वरूपबाट हामी च्युत हुनु हुँदैन। त्यो आफ्नो स्वरूपलाई चिनाउने एकदमै कल्याणकारी साधन भनेको भक्ति हो, भगवत प्रेम हो भनेर यसरी पुराणहरूमा वर्णन गरिएको छ। यो भक्ति प्रेमको चर्चा त धेरै नै विस्तार रूपमा गरिएको छ पुराणहरूमा। यो चर्चालाई हामी निरन्तर अगाडि बढाइरहनेछौँ। आजको यस श्रृङ्खलाबाट सम्पूर्ण दर्शकहरूका बीचमा म आफ्ना यी बाणीहरूलाई यही विश्राम गर्दछु र अगाडिको श्रृङ्खलामा हामी निरन्तर भक्तिको चर्चा बढाइरहनेछौँ अगाडि। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।